बाबु, ए बाबु, यहाँ कृष्णको दरबार कता होला बाबु? कृष्णको दरबार त यही हो। ए हो बाबु, सोध्नु पर्छ बाबु। एकजना बुढो बुढो मान्छे हुनुहुन्छ महाराज, हजुरलाई भेट्न आएको भन्दै हुनुहुन्छ महाराज, बुढो हुनुहुन्छ, हजुरको परम मित्र पनि भन्दै हुनुहुन्छ महाराज। हामीले त बाहिर राखेका थियौँ, अब तपाईँलाई सोध्न आएका छ महाराज। खै के नाम भन्दै हुनुहुन्थ्यो महाराज उहाँले सक्नु है, के भन्दै हुनुहुन्थ्यो? मेरो पाला खाउँदैको साथी मेरो सुधामा, खुट्टा परिपरि घाउ भएछ मेरो मित्रको। ओहो, बढी पानी लिएर पानी लिएर जाऊ, रिजरी जाऊ, त्यसलाई हामी खुट्टा धुनुपर्छ। भइदिनु पर्यो अति पछाडि, अनि होला नि होला नाले हिँडेर आएको। भोक पनि लाग्यो होला रुक्मिनी, यसो केही फलसल केही खुवाउनु पर्यो। मेरो मित्र कहाँदेखि आउनु भएको छ, मिठान्न भोजन लाउनु पर्यो। भोक लाग्यो होला, त्यति टाढादेखि आउनु भएको। सुदामा, अरू के छ सुनाउनु सुदामा? अनि हजुरले त के पनि गर्नुभएछ? भाउजूको हरकतमा के छ? सबै कुरा सुनाउनु सुदामा, मेरो परम मित्र भन्नुहोस्। एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ मित्र। हजुर हजुरले मेरो लागि केही कोसेली त पठाउनु भएको होला सुदामा? छैन। अनि तपाईँ भन्दै के खाली हात आउनु भयो त सुदामा? त्यो त हुनै सक्दैन नि सुदामा। होइन होइन, हुनै सक्दैन। भाउजूले मेरो लागि त केही न केही कोसेली पठाउनु भएकै छ सुदामा, किन लाग्छ? ओहो, छ त यहाँ के हो यस्तो? पोको छ त सुदामा, के हो यो? ओ, ढाक्ने मलाई? मेरो भाउजूले मलाई पठाउनु भएको छ नि कसैले यहाँ, के हो पोको यो? ल्याउनु। मेरो मित्र, त्यसो नगर्नुहोस् न, ल्याउनुहोस् न। मेरो भाउजूले पठाइदिएको कोचेले म खान हुन्न त मित्र? ल्याउनुहोस् न, ल्याउनुहोस्। के पठाइदिनु भएछ मेरो भाउजूले? म हेर्नु पर्यो नि, मैले खानु पर्नेछ। ओहो, कनिकाको पोको, कति मिठो चिज पठाइदिनु भएछ मेरो भाउजूले। हा हा, खान पर्यो। अर्को पाको पनि खानुहुन्छ कृष्ण?
भने अर्को एक फाको खाना लाउँदा रुक्मणीले हात समातिनु हुन्छ। ल मैले कति मिठो गरेर खाइरहेको छु, यो रुक्मणी पनि खिए बाँकी होली नि, यस्तो मिठो थियो। प्रसाद सबैजनालाई बाँडिदिनु होला सबैजनालाई। अनि मित्र अरू सबै ठिकै छ नि मित्र, सबैको आरामै छ? कति दुख्लोको भएछ मेरो मित्र, हामी बालक थालमा कति खेलेका ती ठाउँहरू, वृन्दावनको क्षेत्रहरू कस्ता भयो मित्र। तपाईँ त्यहाँ हेर्नुहोस् त, कति सम्झेँ मैले तपाईँलाई, कहाँ जानु भएको थियो, मेरो याद आएन मित्र। आएको भए त तपाईँ सम्झेर आउनुहुन्थ्यो नि मित्र। हेर्नुहोस् त कति वर्षपछि आफ्नो भेट भएको छ, हजुरले त मलाई माया मार्नु भयो नि मित्र, म कति सम्झिन्थेँ हजुरलाई। मैले माया मारेको छैन, म आएको छु नि, म हजुरको दरबारमा म आइपुगे सोच्दै सोच्दै नि। यसरी हुँदाहुँदै अब सुधाउन पनि आफ्नो घर खुट्टीमा जाने बेला हुन लाग्यो। केही आस माग्ने आशले आए आउनुभएको थियो कृष्णसँग, तर केही मिलेन त त्यहाँ पनि, कृष्णले केही दिनु होला भन्ने आशले आउनुभएको हुनाले अब जाने बेला छुट्ने बेला हुन लाग्यो। अब महाराज म त अब हिँड्नुपर्छ कृष्ण महाराज, म अब टाढा छ, हिँडेर जानुपर्छ, म अब लाग्छु, म अब जाने मित्र। केही दिन बस्नु पाएको थियो यत्रो वर्षपछि, होइन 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 किन, मलाई घरमा साह्रै काम छ, कामै काम छ, म हिँड्नुपर्छ, म आजै जान्छु, म आजै फर्किन्छु। बसौँ न मित्र, केही दिन बसौँ, केही दिन बसाएर अनि जाउँ न मित्र। होइन होइन कृष्ण महाराज, मेरो काम छ, म जानै पर्छ, म अहिले फर्किन्छु। ठिकै छ, उसै पनि तपाईँ जानै मन गर्नुहुन्छ भने मेरो के लाग्छ त ल, बिस्तारो जानु होला मेरो मित्र, बिस्तारो लाग्नु होला।